हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभय भट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं। पादाम्बुजद्वयं यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय महाभागवतोत्तम महानुभावहरू, समस्त सज्जनवृन्द, समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणका प्रसंगमा तृतीय स्कन्धमा श्री कपिल नारायण भगवानले पूज्य माता श्री देवहूतिलाई तत्त्वहित पुरुषार्थको क्रमशः उपदेश गरिबक्सिन्छ। त्यही पावन प्रसंगमा हामी पनि हजुरहरूको अनुग्रहले किञ्चन दास पनि त्यसमा आबद्ध हुन पाएको छ, अनुसन्धान गर्दैछ। हामीहरूले कहाँसम्म लगेका थियौँ हिजो?
योगस्य लक्षणम पक्षे भनियो कि कसो गरियो? अच्छा यहाँबाट एवं विदित तत्त्वस्य प्रकृतिर्मयि मानसं युञ्जतः नापकुरुतः नापकुरुते आत्मा रामस्य करिचित। प्रकृतिले के बिगार्छ र? केही बिगार्दिनन्। भगवानतिर मन लगाएपछि यो प्रकृति साधक बन्दछिन्। संसारतिर मन लगाएपछि प्रकृति बाधक बन्दछिन्। जस्तै यी 5 वटा अंगुल छन्, इनमा यो ब्रह्म हो, यो भगवान हो, यो अंगुष्ठ भगवान हो, यो जीवात्मा हो, यो तर्जनी जीवात्मा हो। यसलाई चोर उम्रो पनि भनिन्छ। यसले चोरी गरेछ। के चोरी गरेछ भनी बक्सला भने भगवानको वस्तु आत्मालाई मेरो भनेको छ, भगवानको विभूतिलाई मेरो भनेको छ। यो अन्यथा सन्तमात्मानम् अन्यथा प्रतिपद्यते किन्तेन न कृतं पापम चौरेणात्मा पहारिणा। भगवानको अत्यन्त मूल्यवान, जड़ प्रकृति भन्दा धेरै मूल्यवान यो चेतन प्रकृति आत्मा हो। मम मेरो हो इतस्त्वन्याम प्रकृतिम विद्धि में पराम। यो जड़ प्रकृति पनि मेरो हो। भूमिरापो नलो वायु खम मनो बुद्धि एव च। अहंकार भूमिरापो नलो वायु खम मनो बुद्धि एव च अहंकार इति में भिन्ना प्रकृति रष्टता। ये 8 प्रकार को जो प्रकृति हो त्यो पनि इति यम मेरो हो। यसदेखि अतिरिक्त जो जीवभूत प्रकृति हो, चेतन जीवात्माहरू हुन्, ती पनि मेरै हुन्, भगवानकै शेष हुन्, भगवानकै धन हुन्, कसैका होइनन्। अन्य स्वातन्त्र आफू स्वतन्त्र, अन्य शेषत्व पनि हाम्रो स्वरूप विरुद्ध हो। स्वतन्त्र पनि छैन चेतन, नितान्त भगवानको अधीन छ। लक्ष्मण सूरीले त्यही भनी बक्स्यो बालक स्वामी लक्ष्मणजीले। परवान अस्मि काकुत्स्थ त्वयि वर्ष शतम स्थिते स्वयं तु रुचिरे देशे क्रियता मिति माम वद। त्यसैले आत्मा नितान्त भगवानको परतन्त्र हो, भगवानको शेष हो, भगवानको धन हो, भगवानको सर्वस्व भगवानको हो। यो हाम्रो आत्मा हाम्रो होइन। यो चोरी गरेको हुनाले आत्मा चोर हो। यो चोर आत्मा संसारतिर गयो भने यी तीनटैले सत्व रजतम त्रिगुणात्मिका प्रकृतिले अल्झाउँछिन्। तर यही चेतन जीवात्मा भगवानतिर लाग्यो भने हे राम तुम्हारे चरणों में एक बार भी भक्ति हो जाए, 2 चारों की तो बात ही क्या, संसार उसी का हो जाए। भगवान तिर अभिमुख हुँदा बित्तिकै यी प्रकृतिका त्रिगुणात्मिका प्रकृति पनि सहयोगी बन्दछिन्। संसारतिर लाग्दा यिनै विरोधी थिइन् भने त्यस्तै चाहिँ आमा पूज्य माताश्री एवं यस प्रकारले विदित तत्त्वस्य तत्त्वज्ञ पुरुषले जब मानसम आफ्नो मनलाई मई युञ्जतः ममा लगाइयो भने प्रकृति आत्मारामस्य। आत्माराम भनेको भगवद राम, आत्मा भनेको सबैका आत्मा, भगवानमा रमाउने भएका त्यस्ता योगीलाई, मन ममा लगाउने भएका योगीलाई प्रकृति नापकुरुते, प्रकृतिले केही बिगार्दिनन्, प्रकृति साधिका बन्दछ। त्यसो हुनाले यदैव मध्यात्मरतः कालेन बहुजन्मना सर्वत्र जात वैराग्य आब्रह्म भुवनान् मुनि। सर्वत्र वैराग्य हुनुपर्दछ। बहुजन्मना कालेन यदैवम् अध्यात्मरतः मुनिः आब्रह्म भुवनात् सर्वत्र जात वैराग्यः भवेत्। धेरै जन्मका सुकृत विशेषले धेरै जन्मको कालमा बहुराम जन्मना मन्ते ज्ञानवान माम प्रपद्यते भने चाहिँ धेरै समयले सिद्ध भएको, भगवानको अनुग्रहले सिद्ध भएको, भगवानको अनुग्रहद्वारा यदा जब एवं यस प्रकारले अध्यात्मरतः आत्मामा भगवानमा मन रमाउँदछ, आत्माराम हुन्छ, विषयाराम नभएर, त्यस अवस्थामा मुनि भनेको शुभ गुणका आश्रय भगवानको मनन गर्ने। मन त त्यसै कहीँ रहन सक्दैन, मनलाई आश्रय चाहियो। मनलाई आश्रय कसरी हुन्छ त? मन
यो मनको शुभाश्रय भगवान भइबक्सिन्छ। त्यस हुनाले मुनि भनेको सर्व शुभ गुणका आश्रय भइबक्सेका भगवानको दिव्य गुणको अनुशीलन गर्ने स्वभाव भएको यो चेतनले आब्रह्म भुवनात् सर्वत्र जात वैराग्य भवेत अनुसन्धान अध्ययन गर्न पर्यो। आब्रह्म भुवनात् यो संसारदेखि ब्रह्मलोक पर्यन्त सबै यिनी व्यर्थ हुन्। भगवानको दिव्य गुणको अनुसन्धान गर्दा दिव्यानि कामचाराणि विमानानि सभास तथा आक्रीडा विविधा राजन पद्मिन्यश्चामलोदकाः एते वै निरयास्तात स्थानस्य परमात्मनः। यी सबै नरक तुल्य हुन्। भगवान नारायणको दिव्य धाम, भगवानको दिव्य श्री चरणको सान्निध्य, भगवानको दिव्य गुणको अनुसन्धान गर्ने सौभाग्य पाएका व्यक्तिहरूले तिनीहरूलाई सारा ब्रह्माण्ड ल्याएर अर्पण गरिदिए पनि बस आविरिञ्च्याद अमङ्गलम। यो संसारदेखि ब्रह्मलोक पर्यन्त सबै अमङ्गलले युक्त छ भनेको हुनाले सर्वत्र जात वैराग्य आब्रह्म भुवनान् मुनि। त्यस्तो भएको जो इहामुत्र फलभोग विराग भएको जो को त त्यो मद्भक्तः प्रतिबुद्धार्थो मत्प्रसादेन भूयसा निःश्रेयसं स्वसंस्थानं कैवल्याख्यं मदाश्रयम्। प्रतिबुद्धार्थ मद्भक्तः भूयसा मत्प्रसादेन कैवल्याख्यं मदाश्रयं स्वसंस्थानं निःश्रेयसं प्राप्नोति। अध्ययन गर्न पर्यो। त प्रतिबुद्धार्थ जानेको छ परम पुरुषार्थलाई जसले जो मेरो भक्त हो, मद्भक्त मेरो भक्त, भूयसा मत्प्रसादेन अत्यंत महान अत्यंत दिव्य मेरो कृपाले, अद्भुत मेरो कृपाले, महती कृपाले, मेरो महती कृपाले कैवल्याख्यम प्राकृत देह इंद्रियले रहित भएको विशुद्ध जो आत्मा हो, कैवल्याख्यम भनेको विशुद्ध आत्मा, प्रकृतिदेखि रहित भएको जो शुद्ध आत्मा स्वरूप हो, त्यो कस्तो हो त मदाश्रयम मेरो अधीनमा रहेको, स्वतन्त्र छैन आत्मा। मदाश्रयम बस भगवानको मेरो अधीनमा रहेको जो के हो त स्वसंस्थान आत्मस्वरूपलाई, जुन आत्मस्वरूप हो। निःश्रेयसम भनेको त्यो आत्माको स्वरूप के हो त भगवत प्राप्ति गर्नु, आत्माको स्वरूप। यस्तो अवस्थामा माने निःश्रेयसम स्वसंस्थानम निःश्रेयसम जो आत्मस्वरूप हो भनेको भगवत प्राप्ति, भगवानलाई प्राप्त गर्ने आत्माको स्वरूप हो। भगवानलाई प्राप्त नगरेसम्म आत्मा आफ्नो स्वरूपमा पुगेन। त्यस्तो अर्थात् स्वसंस्थानम जो आत्मस्वरूप हो, के त निःश्रेयसम भगवत प्राप्ति, मत प्राप्ति, मलाई प्राप्ति गर्ने जो निःश्रेयसम भनेको मोक्षलाई। मोक्ष भनेको के हो त मोक्ष भनेकै मुक्ति र मोक्षो महानन्द, अपार आनन्द। त्यो आनन्दम ब्रह्मणो विद्वान, आनन्दम ब्रह्मेति व्यजानात्, आनन्द भगवान हो। त आनन्दलाई प्राप्त गर्दछ। निःश्रेयस भनेको परम आनन्दलाई, बस परम आनन्द भनेकै भगवान हो। भगवान द्वारा आनन्द होइन, भगवान नै आनन्द, त्यसलाई प्राप्त गर्दछ। आमा प्राप्नोति हान जसा धीर स्वदृशाश्छिन्न संशयः यद्गत्वा। हजुरलाई निवेदन गर्न बिर्से, 27 अध्यायको 27 श्लोकबाट सुनाउँदैछु। यदि यो मध्यात्मरतः मद्भक्त प्रतिबुद्धार्थ। अब 29औं श्लोक। प्राप्नोति हान जसा धीर स्वदृशाश्छिन्न संशयः यद्गत्वा न निवर्तेत योगी लिंगाद विनिर्गमे। हे माताश्री, यही व प्राप्नोति, त्यो निःश्रेयस कहाँ प्राप्त गर्दछ? त्यो निःश्रेयसको पूर्वानुभव यह प्राप्नोति स्वदृशाश्छिन्न संशयः योगी लिंग विनिर्गमे, अर्थात लिंगाद विनिर्गमे दुईटा पाठ छन्। योगी लिंग विनिर्गमे यद्गत्वा न निवर्तेत तत् मत परमं धाम प्राप्नोति।
यामा यह भनेको यही नै उपासना दशामा नै तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते अयनाय भने अनुसार अरूमा पनि कहाँ छ यह नै छ। त यह भनेको उपासना दशामा नै जीवन मुक्तको अनुभव गर्दछ। यह प्राप्नोति भनेको दिव्य आत्मस्वरूपको अनुसन्धान गर्दछ, आत्मसाक्षात्कार गर्दछ। र स्वदृशा भनेको आत्माको स्वरूपलाई ज्ञान गरेर भगवदात्मक भगवत शेष भगवान नै यस आत्माका पनि आत्मा भई बक्सिन्छ, भगवदात्मक म हुँ भन्ने यो ज्ञानलाई साक्षात्कार गरेर स्वदृशा भनेको त्यस्तो त्यस्तो दिव्य ज्ञान साक्षात्कार गरेर छिन्न संशय देहात्मा अभिमानले रहित भएको, सारा संशय विपर्य अन्यथा ज्ञान विपरीत ज्ञानदेखि रहित भएको योगी भनेको मेरो भक्ति योगमा निष्ठ भएको, लिङ्ग विनिर्गमे लिङ्ग भनेको यो प्रारब्ध शरीरको अवसानमा अर्थात् लिङ्गाद विनिर्गमे भनेको शरीरलाई छोडेर निक्लन अर्थ एउटै हुन्छ। यद्गत्वा न निवर्तेत जुन यद्गत्वा भनेको जुन स्थानलाई गत्वा भनेको गमन गरेर भनेको प्राप्त गरेर यो गत्यर्थ त्यो ज्ञानार्थ जुन स्थानलाई जानेर प्राप्त गरेर योगी न निवर्तेत फेरि संसार जन्म मरण परम्परामा फर्कन पर्दैन। अनावृत्ति शब्दात न स पुनरावर्तते भनेको हुनाले जहाँबाट फर्कदैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम जुन आत्मस्वरूपलाई प्राप्त गरेपछि फेरि जन्म मरण परम्परामा फर्कन पर्दैन। अर्थात् आत्मस्वरूपलाई प्राप्त गरे भनेको यो आत्माले भगवानलाई प्राप्त गरेपछि फेरि यो संसारमा फर्कन पर्दैन। तद्धाम परमं मम त्यो धाम त्यो आत्मा भगवानको तद्धाम भनेको त्यो आत्मा मम मेरो हो, मेरो शेष हो, गीतामा बताएको। तद्धाम परमं भनेको त्यो वैकुण्ठ मेरो भनिबक्सी होइन, त्यो त स्वतः सिद्ध छ। यो आत्मा जुन आत्मालाई जानेपछि आत्मस्वरूपलाई प्राप्त गरेपछि प्रकृति वियुक्त शुद्धात्म स्वरूपलाई भगवानको श्रीचरणमा अर्पण गरेर भगवत अनुग्रहले दिव्य धाम वैकुण्ठमा प्राप्त गरेपछि फेरि संसारमा जन्म मर्न पर्दैन। त्यो आत्मा तद्धाम त्यो प्रकाशमय जो प्रकृति वियुक्त शुद्ध आत्मस्वरूप त्यो मेरो हो, त्यो वैकुण्ठ मेरो भने होइन त्यहाँ गीताको प्रसङ्ग। त्यो त भगवानकै हो, स्वतः सिद्ध छ। यदा न योगोपचितासु चेतो मायासु सिद्धस्य विसज्जतेऽङ्ग अनन्य हेतु स्वतमे गति स्यात् आत्यन्तिकी यत्र न मृत्युहासः। अब सबै तर्फबाट वितृष्ण भएको विषय वैराग्य भएको चेतनलाई त्यस्ता प्रपन्नलाई महाभागवतलाई भगवत प्राप्ति यस प्रकारले हुन्छ। आमा अङ्ग अथवा अम्ब दुईटै पाठ छ, कहीँ अम्ब छ। हे अङ्ग अर्थात् हे माता, हे मेरी प्यारी आमा, हे माता यदा सिद्धस्य चेतः योगोपचितासु अनन्य हेतुषु मायासु न विसज्जते अथ आत्यंतिकी मे गति यत्र मृत्युहासः न यत्र न मृत्युहासः। हे आमा यदा जब सिद्धस्य निष्पन्न भक्ति योग भएको जसको भक्ति योग सिद्ध भएको छ, सिद्ध भक्ति योग भएको त्यस्ता महाभागवतको चेतः चित्त मन योगोपचितासु योगले सम्पन्न भएको, योगले युक्त भएको, योगलाई प्राप्त गरेको अर्थात् अष्टांग योग प्राप्त गरेपछि, अष्टांग योगको सिद्धि प्राप्त गरेपछि, अष्टांग योगको फल प्राप्त गरेपछि यहाँ अगाडि आउँछ ती अष्टांग योगको फल के हो भन्ने।
अनि अनन्य हेतु छु, योगद्वारा अन्य हेतु होइन, तिनको फल भगवान हो। अनि मायासु आश्चर्य रूपलाई प्रकट गर्ने भएकी भगवानकी आश्चर्य करिम स्वविषयाश्च भोग्यता बुद्धिर जननीम, यस्ती मायामा भगवानको अनुग्रहले जब नविसज्जते आसक्त हुँदैन, अथ त्यसपछि त्यति बेला त्यस्तो अवस्थामा पुगेको चेतनलाई आत्यन्तिकी मे गति, आत्यन्तिकी भनेको फेरि जन्म मरण परम्परामा नआउने गरी आत्यन्तिकी परम पुरुषार्थ रूप मोक्ष रूप जो मे गति, मेरो गति हो, मेरो प्राप्ति हो, मलाई प्राप्ति गर्ने जो आत्यन्तिकी मत प्राप्ति, त्यस्तो मत मेरो प्राप्ति हुन्छ। हजुरको प्राप्ति भएर के हुन्छ? यत्र न मृत्यु हाँस, जहाँ मृत्युको हाँस विलास छैन, मृत्युको सामर्थ्य छैन, जहाँ कालको सामर्थ्य छैन, मृत्युश्चरति मद भयात्, भगवानको डरले मृत्यु पनि भाग्दछ। यस्य ब्रह्म च क्षेत्रम च उभय भवत ओदनः मृत्यु यस्योपसेचनम, त्यस्ता भगवान मृत्युका पनि महामृत्यु भइबक्सिन्छ, जहाँ न तत्र काल वै प्रभु, जहाँ कालको गति छैन, त्यस्तो मलाई प्राप्त गर्दछ, मेरो प्राप्ति हुन्छ आमा भन्दै तृतीय स्कन्धको 27औं अध्याय यहाँ विश्राम लिन्छ। 28औं अध्यायमा भगवानले अगाडि भनिरहेको छ। श्री भगवानुवाच योगस्य लक्षणं वक्षे सबीजस्य नृपात्मजे मनो येनैव विधिना प्रसन्नं याति सत्पथम्। भगवानले हामीलाई योगश्चित्तवृत्ति निरोधः, चित्तवृत्तिलाई निरोध गर्ने, संसारतिर लागेको मनलाई भगवानतिर फर्काउने त्यो प्रक्रिया यहाँ बताइबक्सिन्छ। अब श्री भगवानुवाच, हे आमा, नृपात्मजे सबीजस्य योगस्य लक्षणं वक्षे येनैव विधिना मनः प्रसन्नं सत्पथं याति। भगवान को आराधना गरेर भगवानका कृपाले आत्म साक्षात्कार पूर्वक भगवान को प्राप्ति हुन्छ। आराधना गरेका भगवान को कृपाले जो कैवल्य, जो शुद्धात्म स्वरूप को साक्षात्कार हुन्छ, त्यो भक्ति योगको अंग हुन्छ। त्यसद्वारा भगवान प्राप्त भइबक्सिन्छ। आत्म साक्षात्कार गरेको अर्थात आत्मा को यथार्थ ज्ञान में भगवान को मात्र शेष हूँ, दासोहम तब केशव, भगवत भागवत आचार्य को शेष हूँ भन्ने यो ज्ञान भएपछि यो ज्ञानले भगवत प्राप्ति गराउँदछ अनि प्रकृतिलाई पुरुषले छोड्दछ, प्रकृतिदेखि मुक्त हुन्छ भन्ने कुरा बताउँदै भक्ति योगको अंग भएको जो ब्रह्मात्मक हो भन्ने आत्मचिन्तन रूप जो ज्ञान योग त्यो पनि बताइबक्स्यो। अब भक्ति योगलाई सांग भक्ति योग बताउनको लागि आमालाई आमा योगस्य लक्षणम वक्षे भनेर भनिबक्सिन्छ। हे नृपात्मजे, हे राजकुमारी, पवित्र कुलमा जन्म लिएकी मेरी पूज्य माता श्री पितामहको पनि गुणलाई अनुसन्धान गरिबक्सिन्छ। मनु महाराजको महाभागवत भइबक्सिन्छ मनु महाराज। उसनाले भगवानले पनि प्यारा भक्तहरूको अनुसन्धान भने जहाँ भागवत सम्बन्ध हुन्छ त्यो शरीर सम्बन्ध पनि त्यो अवध्य हुँदैन, त्यो पवित्र हुन्छ। त्यसनाले हे राजकुमारी, शरीर सम्बन्ध बाधक हो, तर भागवत सम्बन्धले युक्त भएको जो शरीर सम्बन्ध त्यो बाधक हुँदैन। त्यसको अनुसन्धानले भगवत प्रीति अझ जाग्दछ। त्यसनाले
हे नृपात्मजे परम भागवत मनु महाराज की सुपुत्री मेरी पूज्य माता श्री हजुरलाई दासले हजुरलाई हजुरको सुपुत्रले सबीजस्य भनेको बीज सहित साधन सहित योगस्य भगवत भक्ति योगको लक्षणम भक्षे भगवत भक्ति योग के हो त्यसको स्वरूप मैले हजुरलाई बताउँदछु। येनैव जुन भगवत भक्ति योगको विधिपूर्वक अनुष्ठान गर्नाले विधिपूर्वक आचरण गर्नाले मन प्रसन्न भएको मन सत्पथम याति सन्मार्गगामी हुन्छ। सन्मार्ग के हो त कुपथम तम बिजानीयात गोविन्द रहितागमम यसलाई गाँठो पारेर राख्न पर्दछ। त्यसो हुनाले एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथम तम बिजानीयात गोविन्द रहितागमम। यो निष्कण्टक राजमार्ग हो, यो सोझो राजमार्ग हो जहाँ बेधड़क भगवान को पवित्र नाम कीर्तन गर्न पाइयोस्, भगवान को पवित्र चरित्र गान गर्न पाइयोस्, निराबाध भगवत गुणगान गर्न पाइयोस्। त्यसलाई सबैले आहा कस्तो राम्रो भनेर भनुन्, त्यस्ता अनुकूल महाभागवतका सामने भन्न पाइयोस्, अर्थात् त्यस्ता अनुकूल महाभागवतहरूले भनेको सुन्न पाइयोस्। यो सत्पथ हो, यो सन्मार्ग हो। त्यसो हुनाले आमा येनैव विधिना जुन विधानले जुन योगका यहाँ लक्षणले अर्थात् साधन सप्तक जन्य जो भक्ति योग हो त्यसद्वारा निर्मल भएका मन कहाँ जान्छ त त्यो निर्मल मन? सत्पथम याति। भगवान सन्मार्ग भनेको भगवानको भक्ति हो, भगवानको चिन्तन हो। के अरे ऐसा निष्कण्टकः पन्था, यो निष्कण्टक कहीं काँडो नभएको कहीं अवरोध नभएको सजिलो यो मार्ग हो जहाँ भगवान हरि को पावन गुण कीर्तन हुन्छ। त्यस हुनाले त प्रसन्नम भनेको काम आदि विकारले रहित भएको निर्मल मन। कबीरा मन निर्मल भया जैसे गंगा नीर पीछे पीछे हरि फिरे कहत कबीर कबीर। भगवान को भक्तिले निर्मल भएको मन भएपछि त बस सत्पथम याति भनेको सन्मार्गगामी हुन्छ, भगवत प्राप्ति गर्नेवाला बन्दछ भनेको भगवान नै उसका पछि पछि आइबक्सिन्छ। अरे अनुव्रजाम्यहम नित्यम पुये यत्यङ्घ्रि रेणुभि, भगवानको वचन होइन। त्यो कसरी हो त? योगको लक्षण बताउन अब प्रारम्भ गरिएको छ। स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनम् दैवाल्लब्धेन संतोषः आत्मविच्चरणार्चनम। यो भक्ति योग को लक्षण हो। आत्मविच्चरणार्चनम वैष्णव जन को समाराधना। आत्मविद भनेको ज्ञानी भनेको आत्मतत्वज्ञ, अनि ज्ञानी वैष्णव नै ज्ञानी हुन्छ। वैष्णवता नआएसम्म ज्ञानको उदय हुँदैन। ज्ञान केलाई भनिन्छ? संज्ञायते येन तदस्त दोषम शुद्धम परम निर्मलमेक रूपम सन्दृश्यते वाप्यधिगम्यते वा तज ज्ञानम। त्यसदेखि अतिरिक्त सबै अज्ञान हो। जुन ज्ञान का विषय अनंत कल्याण गण का समुद्र भैबक्षेका श्रीपति श्रीमन्नारायण भैबक्षिन्छ। जुन ज्ञानले अनंत कोटि ब्रह्माण्ड अधिपति श्रीपति श्रीमन्नारायण भगवानलाई विषय गर्दछ, जुन ज्ञानले त्यस्ता सर्वशेषी भगवान श्रीमन्नारायणको त्यस्ता सर्वशेषी भगवान श्रीमन्नारायणका जो आत्मा भैबक्षेका ज्ञानी त्वात्मैव मे मतम भनेका त्यस्ता ज्ञानी महाभागवतहरूको त्यस्तो भगवत तत्व ज्ञान दिबक्सिन भएका आचार्यको म दास हुँ, भगवत भागवत आचार्यको म दास हुँ भन्ने यो ज्ञान बल्ल ज्ञान हो। त्यस हुनाले आत्मविद चरणार्चनम यो योगको उत्तम लक्षण हो। के गरे त? स्वधर्माचरणम शक्त्या, यथाशक्ति स्वधर्मको आचरण गर। विधर्माच्च निवर्तनम, विधर्मदेखि हट्नु। अनि दैवाल्लब्धेन सन्तोष, भगवानले जो दिबक्सिन त्यसमा सन्तोष गर्नु। अरे भगवानले ख्याल गरिबक्सिन्न,
का चिंता मम जीवने यदि हरि विश्वम्भरो गीयते। हाम्रो कर्तव्य हो गोविन्दको गुणगान उन्मुक्त भावले गर्ने। गोविन्दले यिनलाई त भरण पोषण त उहाँले गरिबक्सिन्छ नि भनेर दैवाल लब्धेन संतोष साई इतना दीजिए जामे कुटुम्ब समाए मैं भी भूखा ना रहूं साधु न भूखा जाए। संतोष गर्नु अनि दैवाल लब्धेन संतोष आत्मविद चरणार्चनम आत्मवेत्ता महाभागवत वैष्णव जन को श्री चरण को सेवा गर्नु यो योग को उत्तम लक्षण हो। अब यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यस्तो अष्टाङ्ग योगलाई माताश्रीलाई सुनाउन इच्छा गरिबक्सिने भएका भगवान श्रीमन्नारायणले पहिले यम नियम अन्तर्गत विवेकादि साधन भक्तिका अंग भएका साधन विवेकादि 7 साधनलाई बताउनलाई प्रारम्भ गरिबक्सिन्छ। जो विवेक विमोक क्रिया कल्याण अभ्यास विवेक विमोक क्रिया कल्याण अनुसाद अनुदर्श अभ्यास विवेक विमोक अभ्यास क्रिया कल्याण अनवसाद अनुदर्श 7 वटा भक्ति का अंग हुन्। चतुर्थ स्कन्धमा आउँछ जो पुरञ्जनोपाख्यानमा देवर्षि नारदजीले सुनाइबक्सिन्छ। जो विदर्भी वैदर्भी जो पुरञ्जनहरुको जन्ममा वैदर्भी भए स्त्रीको चिन्तन गरेका हुनाले ती वैदर्भीका 7 वटा छोरा जन्मे। एउटी छोरी जन्मिन् मलयध्वज राजासँग विवाह भएर भनेको यो भगवत शरणागति गरेपछि मलयध्वज भनेको भगवान श्रीमन्नारायणका साथमा शरणागति गरेपछि आचार्यका अनुग्रहद्वारा 7 वटा छोरा जन्मेको भक्तिका 7 अंग विवेक विमोक अभ्यास क्रिया कल्याण अनवसाद अनुद्धर्ष यी 7 वटा छोरा र एउटी छोरी जन्मिन् धृतव्रता भनेको सद्बुद्धि। अनि ती सद्बुद्धिलाई कहाँ कसको जिम्मा लाइबक्स्यो त ती सद्बुद्धिलाई अगस्त्य ऋषिलाई अगस्त्यः प्राग दुहितरम उपयेमे धृतव्रताम। यो त वेदान्तको कथा न हो। तत्कथा सुत वेदार्थ श्लोके श्लोके पदे पदे वेदोपनिषदां सारात् जाता भागवती कथा भनेको हुनाले त्यो यहाँ स्पष्ट रूपले भगवानले बताउनको लागि पहिले भक्ति योग को लक्षण बताउनको लागि पहिले साधन सप्तक जन्य माने साधन 7 साधनहरुको यहाँ क्रमशः भनिबक्सिन्छ। आमा शक्त्या स्वधर्माचरणम सके अनुसार आफ्नो शक्ति अनुसार अशक्यम न विदधाति शास्त्रम नसकेको शास्त्रले भन्दैन सकेको गर्ने। स्वधर्माचरण भनेको निष्काम वर्णाश्रमोचित धर्मको पालन गर्ने। त्यसैलाई भगवानले भगवत गीतामा भनिबक्स्यो स्वधर्म स्वधर्म ज्ञान वैराग्य स्वधर्म ज्ञान वैराग्य साध्य भक्तेक गोचर नारायण परब्रह्म गीता शास्त्रे समीरितः। पूरा गीता को सारांश 18 अध्याय गीता को सारांश श्रीमती यमुनाचार्य स्वामी जी ने अति सुंदर बनारसी पान जस्तो बनाएर दिइबक्सिन्छ। क्या हाम्रो आचार्यहरूको अद्भुत भगवत तत्व प्रतिपादन गर्ने शैली यो छ अन्यत्र कहीं। त्यसै भन्या हो के रे चिंता शेष दुरंत दंतुरवचः कंथा दंतुरवचः कंथा शतग्रंथिला सिद्धांता न विसंदते यतिवर ग्रंथानुसंधायिनी। यतिवर यमुनाचार्य स्वामी पनि यतिवर भइबक्सिन्छ। यमुनाचार्य स्वामीजीले नै सारा त्यो अद्भुत ज्ञान रामानुजाचार्य रूपी ठूलो तलाउमा घोप्टाइदिइबक्सेको। रामानुजाचार्य स्वामीजी रूपी ठूलो नदीमा त्यो ठूलो यमुनाचार्य रूपी ठूलो मान सरोवरमा रहेको अपार ज्ञान भगवती सरयू गंगा रूपी रामानुज न हो सरयू
अयोध्यातिर राम जन्मभूमितिर हुँदै गए चाहिँ त्यस्तो अद्भुत जो ज्ञान मानस सरोवरबाट सरैरूपी रामानुज स्वामी जस्ता शरीरमा दिइबक्सेको हुनाले त्यो अद्भुत ज्ञान। तो स्वधर्माचरण भनेको गीतामा बताए अनुसार स्वधर्म ज्ञान वैराग्य आफ्नो वर्ण र आश्रममा रहेर ज्ञान वैराग्यले सिद्ध भइबक्सिने भएका ज्ञान वैराग्य अनि भक्ति प्रपत्तिलाई निमित्त गरेर मिल्ने भएका भगवान श्रीमन्नारायण गीता शास्त्रमा प्रतिपादित भइबक्सिन्छ भने चाहिँ आफ्नो धर्मको आचरण गर्नु यथाशक्ति भनेको वर्णाश्रमोचित धर्मानुष्ठान। आफू जुन वर्णमा जुन आश्रममा छौँ त्यस अनुसारको वर्णाश्रमाचारको उल्लङ्घन नगर्नु। अहिले त सब चौपट हुन लागेको छ। हामीहरूले पनि वर्णाश्रमलाई गौण मान्न लागेका छौँ। वर्णाश्रम धर्म यो त जग हो, जगमा बल्ल मोक्ष रूपी महल बन्दछ। जगै नभएपछि महल बन्दैन। त्यस हुनाले वर्णाश्रमाचारवता पुरुषेण परः पुमान् विष्णु आराध्यते पन्था नान्यस्तत्तोषकारकः। व्यर्थमा तुच्छ व्यक्तिहरूलाई तुष्टिकरणका प्रक्रियाले वर्णाश्रम धर्मलाई हामीहरूले तिलाञ्जली गर्दैछौँ। यो बडा दुःखद कुरा। त्यस हुनाले आमा स्वधर्माचरणम निष्काम आफ्नो वर्ण र आश्रम अनुसारको धर्मको पालन गर्नु। विधर्माच्च निवर्तनम निषिद्ध आचरणदेखि, विधर्म भनेको निषिद्ध कर्मदेखि निवर्तनम हट्नु। निषिद्धमा अरे पुण्यात भीत पापम न कुर्वीत भनिबक्सिन्छ लोकाचार्य स्वामीले। पुण्य गर्न त डराउनु पर्छ भने पाप गर्न हुन्छ त? विधर्माच्च निवर्तनम विधर्मदेखि हट्नु। अनि दैवात लब्धेन भगवानले कृपा गरेर जे दिइबक्सिन्छ प्रारब्धवश त्यस्तो अन्न वस्त्र आदिद्वारा आफू सन्तोष भनेको दैवाल लब्धेन सन्तोष। त्यतिमा अलम बुद्धि पर्याप्त भयो। बहुत धेरै दिनुभयो भगवानले। अरे प्रभु जो दे उसका भी भला, जो ना दे उसका भी भला भनेर अलम बुद्धि हो। र आत्मविद चरणार्चन बडा महत्त्वपूर्ण, कहिल्यै नबिर्सने ज्ञानी महाभागवत वैष्णव जनहरूको श्री चरणको म किङ्कर हुँ भन्ने अनुसन्धान गर्नु। बिना महत पादरजो अभिषेकम त्यही भन्या त हो नि। रहु गणै तत्तपसा न याति न चेज्यया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्यैर्बिना महत पादरजो अभिषेकम। अनि ग्राम्य धर्म निवृत्तिश्च त्रिवर्गमा मरिहत्य गरेका थियो। कमाना खाना पाखाना त्यही नै सर्वस्व मानेका थियो। आमा त्यसदेखि अब सनै सनै उपरम हुनु पर्दछ। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा मितम मेध्यम अदनम मितमेध्यादनम शश्वत विविक्त क्षेम सेवनम। ग्राम्य धर्म जो त्रिवर्गलाई प्रधान माने धर्म अर्थ काम त्रिवर्गलाई मात्रै सर्वस्व मानिराखेको त्यसदेखि अब निवृत्त हुन परेन। गरिआएको सनातनी मूर्खादिराजहरूले भन्छन्। सनातन भनेको के हो त? सनातनस्तम पुरुषो मतो मे। परम सनातन भगवान श्रीमन्नारायणलाई प्राप्त गर्ने जो भागवत धर्म हो त्यो सनातन धर्म हो। ती सनातन धर्मका पृष्ठभूमि हुन् तीहरू। वास्तवमा त्यसमा विशाल सुन्दर राजमहल भनेको भागवत धर्म हो। भागवत धर्मको अनुष्ठान नगरेसम्म त्यो धर्म ठिकै छ, त्यत्तिकै जग मात्रै बनाइयो, घर बनाइएन। हजारौं वर्ष बिते जग बनाएर राखेको। कहीँ कसैले घडेरी किनेका हुन्छन्, नगद नारायण हुँदैन। यसो अलिकता छेकबार गर्नको लागि अलिकता के भन्छन् डिपिसी हो कि के भन्छन् त्यो जग बनाए त्यत्तिकै बस। त्यही नै घर हो त होइन नि। त्यस हुनाले भागवत धर्म सामान्य ग्राम्य धर्ममा मात्रै मरिहत्य नगर्नु भयो। यति भएपछि त्रिवर्ग पूर्ण भयो। सबैले जान्ने कुरा शैव शाक्त सौर गाणपत्य सबैले अन्ततोगत भगवान श्रीमन्नारायणको शरणागति भएर बस मोक्ष धर्म रतिस्तथा मोक्ष मार्गमा लाग्नु। त ग्राम्य धर्मदेखि निवृत्त हुनु। त्यस्तै मोक्ष धर्म रति भागवत धर्ममा अनुराग गर्नु।
भागवत जन्म अनुराग गर्नु, वैष्णवे बन्धु सत्कृत्या गोस्वङ्ग अवसादिना भनेको हुनाले मोक्ष धर्ममा, भागवत धर्ममा, वैष्णव धर्ममा अनुराग गर्नु मोक्ष धर्म रतिष्ठता। अरे गर्न नसके पनि अनुमोदितिरेव स, अनुमोदन गर्नेवालालाई पनि त्यो फल मिल्दछ। हामीले गर्न सकेनौँ, धन्यवाद छ हजुरहरूले गरिबक्सेको छ भनेर भागवत धर्म वैष्णव धर्म अनुष्ठान गरेका महाभागवतहरूलाई साधक बन्नु, बाधक नबन्नु। अनि यस प्रकारले यो मोक्ष धर्म रति भनेको यो साधन सातवटा साधन छन् नि, विवेक विमोक क्रिया कल्याण आदि, यी मध्येमा यो क्रिया हो। क्रम अनुसार कोही पहिली कोही पछि जता भए पनि पुरा गरिबक्सिन्छ। विवेक विमोक क्रिया यो क्रिया हो। कस्तो क्रिया गर्ने त? मोक्ष धर्ममा अनुराग गर्ने, यो भक्तिको क्रिया रूपी एउटा छोरा हो। अब विवेक बताइबक्सिन्छ। पहिलो छोरा विवेक। यहाँ माने पाठक्रम भए पनि अर्थक्रमबाट अनुसन्धान गर्न पर्दछ। पाठक्रमाद अर्थक्रमो बलिय, तर यहाँ जे छ त्यो अनुसार भन्दै जानु पर्यो। त्यस्तै माताश्री शाश्वत विविक्त क्षेम सेवनम, आमा सदैव यो विवेकलाई बताइबक्सिन्छ। विविक्त क्षेम सेवनम, एकान्तमा पवित्र ठाउँमा अनुकूल वस्तुको सेवन गर्नु। त्यो भनेको के हो त? भगवानको दृष्टिलाई अनुकूल हुनु पर्यो। शरीर यात्राका लागि अन्न जल आदि जो लिइन्छ त्यसको शुद्धता, त्यसमा भावशुद्धि वस्तुशुद्धि सबै अनुसन्धान गर्नु, तदनुसार त्यस्तो स्वीकार गरेर देह यात्रा गर्नु। विविक्त क्षेम सेवनम भनेको जो जाति आश्रय निमित्तले दूषित नभएको त्यस्तो अन्न जल आदि भगवानलाई निवेदन गरेर तदीय शेष बनाएर अनि आफूले लिनु। यसले विवेक रूपी नेत्र खुल्दछ। विवेक भनेको जात्याश्रय निमित्ता दुष्टात् अन्नात् काय शुद्धि विवेक भनेको छ। त्यस हुनाले त्यस प्रकारले पवित्र अन्नद्वारा त्यो भगवानलाई निवेदन गरेर अनि देह यात्रा गर्नु। पवित्र अन्न पनि बेसरी खाएर अद्यते अत्युच्च भूतानि तस्माद अन्नम तदुच्यते भन्नुअनुसार मन परी खाने हो र। पवित्र अन्न थोरै खानु, कम खाना, गम खाना। कति खाने त? उदरस्यार्धमन्नस्य तृतीय मुदकस्य च वायो सञ्चरणार्थम तु चतुर्थम अवशेषयेत भने अनुसार स्मृतिहरूमा बताएको छ, आयुर्वेद शास्त्रहरूमा बताएको छ कि पवित्र अन्न पनि जे जताभावी नखानु, कम खानु, गम खानु। थोरै खाए बल, धेरै खाए मल। त्यसलाई पचाउँदा हाजमल खाँदा के खाँदा बेकार हुन्छ। त्यस हुनाले पवित्र अन्न थोरै खानु, त्यो तपह। तप भनेको भोग सङ्कोच, त्यो पनि बताइयो। त्यस हुनाले त पवित्र वस्तु, मेद्य वस्तु, मित मेध्यादनम। मित भनेको ठिक्क थोरै खानु। कस्तो खानु त? मेद्य पवित्र वस्तु पनि ठिक्क खानु। शुद्ध वस्तुहरू जाति आश्रय निमित्तले अदुष्ट भएको। जाति दुष्ट भनेको के हो? जाति दुष्ट भनेको गङ्गाजीमा डुबाइराखे पनि चोखो हुँदैन। गाजर, काँचो पातको सन्तान, यस्तै प्रकारले लसुन प्याजहरू, यिनीहरू जाति दुष्ट हुन्। अनि आश्रय दुष्ट भनेको भाँडो अशुद्ध छ, वेद निन्दक छ, त्यस्ताका घरमा रहेको छ। अर्थात् चोको हो, गङ्गाजल छालाको थैला राखेको छ, यिनी आश्रय दुष्ट भए। निमित्त दुष्ट भनेको जनना शौच मरणा शौच आदि निमित्तले दूषित भएको घरको अन्न पनि भगवानलाई निवेदन गर्न हुँदैन। त्यस हुनाले त्यस्तो पवित्र अन्न त्यो भगवानलाई भोग लगाएर लिनु, यो विवेक बताइयो। अब अहिंसा सत्यमस्तेयम यावदर्थ परिग्रह ब्रह्मचर्यम तपः शौचम स्वाध्यायः पुरुषार्चनम।
आत्मविचरणार्चनम अब पुरुषार्चनम। अब विवेक विमोक क्रिया, विवेक को बताई बख्शी, अब कल्याण बताई बख्शी से पांचों हो योग। अहिंसा सत्यम अस्तेयम यावत अर्थ परिग्रह ब्रह्मचर्यम तपः शौचम स्वाध्यायः पुरुषार्चनम क्रमशः अन्वय छ यहाँ। अहिंसा भनेको आफू निमित्त भएर कसैलाई दुःख नदिनु, प्राणीलाई पीडा नदिनु, त्यो अहिंसा हो। सत्यम भनेको अरूलाई हित हुने खालको सत्य बोल्नु, मिथ्यावाद व्यर्थवादलाई छोडेर हित हुने खालको यथार्थ वक्तृत्व जो हो त्यो सत्य हो, यथार्थ भाषण त्यो सत्य हो। अनि अहिंसा सत्यम अस्तेयम भनेको अर्काको द्रव्यलाई चोरी नगर्नु, त्यस्तो भाव नहोस्, अर्काको सम्पत्तिलाई चोरी गर्ने भावना नहोस्, अस्तेयम। अनि अर्काको चोरी नगर्ने, आफ्नो पनि थुपारी राख्ने त भालुले झैँ, भालुले जम्मै एकै ठाउँ थुपार्छ त्यस्तै झैँ थुपारी राख्ने भनेको होइन। यावदर्थ परिग्रह सप्तम स्कन्धमा बताइबक्सिन्छ, यावत् भ्रियेत जठरम तावत् स्वत्वम हि देहिनाम अधिकम यो विमन्येत सस्तेन दण्डमर्हति। त्यस हुनाले त यावदर्थ परिग्रह, जतिले अन्न वस्त्र आदिद्वारा देहयात्रा हुन्छ त्यतिलाई त्यति सञ्चय गर्नु, त्यति स्वीकार गर्नु। अनि ब्रह्मचर्यम भनेको इन्द्रियलाई जित्नु, आश्रम अनुसारको ब्रह्मचर्यलाई पालन गर्नु। गृहस्थीको ब्रह्मचर्य, स्वदार निरत, अरू ब्रह्मचारी वानप्रस्थी सन्यासीहरूका ब्रह्मचारी र विशेष सन्यासीको जो ब्रह्मचर्य हो त्यही अनुसार इन्द्रिय जितेन्द्रिय भएर रहनु। तपः शौचम, तप भनेको भोग सङ्कोच, एकादशी आदि यस्तै यस्तै प्रकारका मा उपवास रहनु, भोगलाई सङ्कोच गर्नु। शौचम भनेको आचार, माटो र पानीले बाहिरको आचार अनि सात्विक आहार यहाँ स्वीकार गरेर भगवत चिन्तनले भित्रको आचार। त्यस हुनाले बाहिरको आचार पनि चाहिन्छ। मृदा तोयेन शुद्धि स्यात् न क्लेशो न धनव्यय यस्य शौचेपि शैथिल्यम चित्तम तस्य परीक्षितम भनेको हुनाले माटो पानीले शुद्ध हुन पनि जान्नु, राम्रोसँग हात धुने, हात गोडा धुने, कसरी शुद्धि हुने हो, कतिपटक कहाँ माटो लगाउने हो, थोरै भए पनि त्यो स्नान गर्ने स्नानागारमा ती नाली नबुझिउन् त्यस प्रकारले कता हुन्छ त्यस्तो व्यवस्था गरेर साबुन सर्फले धोएर शुद्ध हुँदैन, स्वच्छ हुन्छ, शुद्ध हुँदैन। शुद्ध हुनको लागि माटो, त्यस हुनाले पापम में हन पृथ्वीको त्यो प्रार्थना गरिन्छ। त्यस हुनाले मृत्तिकाले शुद्धि हुनु, त्यस्तो शौच भनेको पवित्रता, शुद्धि। तपः शौचम, त्यस्तै पुरुषार्चनम भगवानको आराधना है। भागवतको आराधना, आत्मविद चरणार्चनम, यहाँ भगवत आराधना। इस प्रकारले यहाँ यम बताइयो, अहिंसा सत्यम अस्तेय अपरिग्रह अनि ब्रह्मचर्य। त्यसै प्रकारले यहाँ मौन आए पनि मौन आदि यमहरू हुन्। त्यस्तै स्वधर्माचरणम, यी नियमहरू हुन्। मौनम सदासन, यहाँ आयो मौनम। मौनम सदासन जयः स्थैर्यं प्राणजयः शनैः प्रत्याहारश्चेन्द्रियाणां विषयान् मनसा हृदि। अब आसनका अङ्गहरू बताइबक्सिन्छ। यम नियम आसन। मौनम सदा आसन जयः,
स्थैर्यम प्राणजय शनै इंद्रियाणाम च मनसा हृदय प्रत्याहार। हे माताश्री, मौनम भनेको सत्य वक्तृत्वको लागि पनि मौन थोरै बोल्नु अति आवश्यक हो। मिठो बोल्ने, मित बोल्ने, थोरै बोल्ने, धेरै बोल्दा असत्य भाषण पनि हुन्छ। त्यस हुनाले सत्यका 4 चरण, वाक् संयम, इन्द्रिय संयम, अर्थ संयम, समय संयम, ती पनि 4 चरण हुन्। अलग अर्कै 4 चरण। त्यस हुनाले मौनम थोरै बोल्नु, अयुक्त नबोल्नु, युक्त बोल्नु। अनि सदा आसन जय, सधैँ आसनलाई जित्नु। आसन, रासन, वासनलाई अधीनमा गराउनु पर्दछ। भनेको स्वस्तिक आदि आसनमा रहने। अनि स्थैर्य भनेको चाञ्चल्य नरहोस्, अथवा स्थैर्य भनेको स्थिर हुनु। वैष्णव भइयो गुरुले भनेर, भागवतहरूले भनेर, अनि कसैले निन्दा गरे भनेर हो किन भइएछ कहिल्यै पनि नसम्झनु, यस्तो नसोच्नु। कत्रो सौभाग्यले यो संसार रूपी नदीमा बगेकालाई कहाँबाट त्यस्ता महात्माहरूले भेटाएर किनारा लगाइदिबक्स्यो। मेरो त्यो जन्म पो जन्म, तज्जन्म तानि कर्माणि तदायुस्तन्मनो वच नृणाम येनेह विश्वात्मा सेव्यते हरिश्वर भनेर स्थिर हुनु, दृढ हुनु, अप्रकम्प्य हुनु, स्थैर्यम। अनि आसनमा पनि स्थिर हुनु पर्यो। एकैछिन आत्तिएर यता उपर खुट्टी लाछ, कति बेला गोडा तानिया छ, त्यस्तो नभएर आसनलाई जित्नु। स्थिरम आसनम अचञ्चलम भनेर बताए अनुसार कस्तो आसनमा बस्ने त? आसन चैल अजिन कुशोत्तरम, चैल अजिन कुश सर्वोत्तम। अब कपडा त्यहाँभन्दा उत्तम, मृगचर्म त्यहाँभन्दा उत्तम कुश। त्यस प्रकारले कुशासनमा बसेर त्यसपछि स्थिर भएर मेरुदण्डलाई सोझो गराउनु, ढाडलाई सोझो बनाउनु, नासिकाग्र अवलोकनम इत्यादि बताए अनुसार त्यही अनुसार स्थिर हुनु। अनि शनै प्राणजय, धीरे धीरे प्राणायामद्वारा बस प्राणवायुलाई बसमा राख्नु। प्राणायामेर दहेत दोषान धारणाभिश्च क्लिबिशान, यही भागवतले बताएको छ, यही आउँछ क्या। अनि शनै प्राणजय, धीरे धीरे नातिकन अभ्यासद्वारा प्राणवायुलाई स्वाधीन गर्नु। अनि मनसा इन्द्रियाणाम विषयात् हृदय प्रत्याहार, इन्द्रियाणाम इन्द्रियहरूलाई मनसा मनद्वारा विषयदेखि भनेको विषयतिर दगुडी राखेका इन्द्रियहरूलाई, इन्द्रियहरू हो सुनयति अर्ती प्रभुकै पदतिर हौ तिमी भर्ती, तिमी हौ सुखका परम पियासा, हरि हुन् सुखका सागर कासा भनेर जताततै दौडिराखेका इन्द्रियहरूलाई बस कोर्रा लगाएर बुद्धिरूपी सारथीले मनरूपी लगामलाई बेसरी जोड तानेर इन्द्रियरूपी घोडालाई त्यो मनरूपी लगामले नियन्त्रित गरेर के गर्नु त? मनसा हृदय प्रत्याहार, हृदयमा ल्याउनु, हृदयमा रहेका नारायणलाई चिन्तन गर्ने। जताततै दौडेका इन्द्रियहरूलाई बहिर्मुखी इन्द्रियलाई अन्तर्मुखी बनाउनु। अनि के गर्ने त? स्वधिष्ठानाम एकदेशे मनसा प्राणधारणम, के गर्ने तिनीहरूलाई? वैकुण्ठ लीलाभिध्यानम समाधानम तथात्मनः। स्वधिष्ठानाम एकदेशे मनसा प्राणधारणम वैकुण्ठ लीलाभिध्यानम समाधानम तथा आत्मनः समाधानम। त्यहाँमा स्वधिष्ठानाम आफ्ना जो प्राण स्थानहरू छन्, मूल आधार आदि जो षड्चक्रहरू छन्, तिनीहरूमध्ये एक देशे एउटा देशमा मनका साथमा प्राणलाई धारण गर्नु, प्राणहरूलाई धारणा गर्नु। अनि त्यहाँ के गर्ने त? वैकुण्ठ लीलाभिध्यानम, वैकुण्ठनाथ भगवानको दिव्य लीलाको अनुसन्धान गर्नु, चिन्तन गर्नु। कस्ता लीला भगवानका? गजब तेरी लीला, अजब तेरी लीला,
भनेर भगवानको अद्भुत लीला के सम्झने त जिसकी रचना इतनी सुंदर वो कितना सुंदर होगा। जसको रचना यति सुन्दर छ त्यो भगवान कति सुन्दर भइबक्सेला भनेर भगवानका सृष्टि पालन संहार मोक्ष प्रदान आदि यी दिव्य लीलाहरूको अभिध्यानम भनेको सदा स्मरण गर्ने। अनि तथा आत्मनः समाधानम यो आत्मालाई एकाग्र गराउने आत्मालाई स्थिर गराउने हो मनलाई स्थिर गराउने हो। आत्मा भनेको मनलाई समाधान भनेको स्थिर गर्नु हो। मन स्थिर गर्ने कसरी हुन्छ त मनलाई उचित आहार दिन पर्यो। जो भन्दा मिठो हुँदैन। विहातु मिच्छेन्न रसग्रहो यत रस मिठो मिठो रस खोज्ने हो। मनलाई सबभन्दा मिठा रस भगवान भइबक्सिन्छ भगवानको अनुभव गराएपछि त्यहाँबाट मन जाँदैन। भगवान जस्तो मिठो कोही पनि छैन। एतहि अन्यैश्च पथिभिर मनो दुष्टम असत्पथम युञ्जीत शनकैर युञ्जी बुद्ध्या युञ्जीत शनकैर जित प्राणो हेतन्द्रितः। हे माताश्री एतहि अन्यैश्च पथिभिः असत्पथम दुष्टम मनः जित प्राणः अतन्द्रितः हि जित प्राणः हेतन्द्रितः शनकै बुद्ध्या युञ्जीत। ह्याम एतै पूर्वोक्त स्वधर्माचरणम शक्त्या विधर्माच निवर्तनम आदि स्वधर्माचरण र विधर्मदेखि निवृत्त हुने यिनी यस्तै यिनी र अन्यैश्च अरू पनि व्रत दान आदिद्वारा आदि पथिवी भनेको मार्गद्वारा अर्थात् उपायद्वारा असत्पथम असत भनेको इन्द्रियमा पथम भनेको दौडिराखेको इन्द्रियका विषयमा दौडिने भएका इन्द्रियका विषयमा मरिहत्य गरेर दौडिने भएको त्यसो हुनाले दुष्टम मन दुष्ट मन अपवित्र मनलाई जित प्राण भनेको प्राणवायुद्वारा स्थिर गरेर कसरी त अतन्द्रित निरालस्य भएर आलस्यलाई परित्याग गरेर शनकै बुद्ध्या युञ्जित प्रयाण शनकै धीरे धीरे अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते भनेअनुसार ही निश्चय नै बुद्ध्या भनेको निश्चयात्मिका बुद्धिले यो सबै तुच्छ हुन् हेय हुन् भन्ने सम्झेर जो इन्द्रिय विषयतिर दौड्या छन् ती विषय सबै हेय हुन् भन्ने निश्चय गरेर त्याज्य हुन् उपादेय होइनन् भन्ने निश्चय गरेर यो मनः मनलाई युञ्जित भगवत चिन्तन परायण गराइदिनु हरिचिन्तनमा तत्पर गराउनु मनलाई। कसरी त हिँड्दा डुल्दा जसरी हुन्छ भन्दा फुर्सद छ भने बस आसन जित्नु शुचौ देशे प्रतिष्ठाप्य विजितासन आसनम तस्मिन् स्वस्ति समासीन ऋजुकायः समभ्यसेत्। विजितासनः आसनं शुचौ देशे प्रतिष्ठाप्य तस्मिन् ऋजुकायः स्वस्ति समासीनः समभ्यसेत्। याम विजितासनः जित आसनलाई जिते अर्थात् धेरै समय बसे पनि माने खटपटी नहोस् यता गोडा उचाल्ने यता गोडा उचाल्ने नभएर एकदम स्थिर अप्रकम्प भएर रहन सक्ने त्यस्तो अभ्यास गरोस्। आसनलाई जित्ने अभ्यास गरोस्। धेरै समयसम्म बसे पनि खटपटी नहोस् गोडा पाटिए भन्ने नहोस्। अनि विजितासन आसनलाई जित्ने कस्तो ठाउँमा आसन जमाएर बस्ने शुचौ देशे पवित्र देशमा पवित्र स्थानमा आसनम प्रतिष्ठाप्य आसनलाई राखेर कस्तो आसन त भगवानले गीतामा भने अनुसार चैल अजेन कुशोत्तरम सकिँदैन बिजाउँदछ भने प्रारम्भमा अभ्यास गर्दा
कपडाका शुद्ध धोइ पखाली गरेर शुद्ध गरेको कपडामा बस्नु, त्यहाँभन्दा राम्रो मृगचर्म। मृगचर्म पनि एउटा फेसन भएर निरीह प्राणीलाई, निर्दोष प्राणीलाई मार्ने प्रक्रिया हुने हुनाले त्योभन्दा पनि उत्तम कुशोत्तरम, कुशासन अझ उत्तम। कुशका नाममा सबभन्दा राम्रो बापियो। कुश पनि भगवानका रोम हुन्। पाप लाग्छ भनेर कतिपय सज्जनहरूले यसो छेउछेउमा कुश राख्ने, आफ्नो बस्ने ठाउँमा जो छ त्यसमा बापियोको राम्रो आसन बनाएपछि त्यसले प्रेसर अकुपञ्चर भन्छन् त्यसलाई पनि काम गर्दछ। अनि त्यहाँ बिच्छुहरू, खजुराहरू, सर्पहरू आउँदैनन्। यो प्रत्यक्ष प्रभाव हो, यो आसनको प्रभाव छ। त्यस्ता आसनमा प्रतिष्ठाप्य रहेर, आसन राखेर, यस प्रकारको आसन राखेर सुचौदे से आसनम प्रतिष्ठाप्य, पवित्र आसनलाई राखेर त्यस आसनमाथि तस्मिन स्वस्तिक आसनका अनुसार बद्ध पद्मासन, पद्मासन, स्वस्तिक आसन जो सजिलो हुन्छ त्यस प्रकारले रहेर ऋजुकाय भनेको सोझो मेरुदण्ड भाँचिएर यसो ढाड भाँचिएर नबस्ने, कुटिल शरीर नहोस्, सोझो शरीर होस्। त्यस्तो ऋजुकाय भएर सोझो शरीर भएर नासिकाग्र अवलोकनका आधारमा समासीन बस्दै समभ्यसेत भगवानलाई ध्यान गर्नु। के को ध्यान गरे त? ओम इत्येकाक्षरम ब्रह्म व्याहरणमा मनुस्मरण य प्रयाति त्यजन्देहम सयाति प्रमाण गति भने अनुसार प्रणवको अनुसन्धान गर्नु। प्रणवार्थ के हो त? अ भनेको नारायण, म भनेको हामी सबै जीवात्मा, ऊ भनेको निश्चय नै उही नारायणका लागि हम, ऊ निश्चयात्मा। ओमको अर्थ के हो त? कतिपय सज्जनहरूले प्रणवाक्षर के मध्ये ये तीनो एका भनेर डम्फु बजाइ बक्सिन्छ। अरे प्रणवाक्षर के मध्ये ये तीनो एका मात्रै हो र? प्रणवाक्षरमा त सबै सारा विश्व छ। अ भनेको नारायण, ऊ भनेको भगवती लक्ष्मी, ऊ भनेको प्रकृति, अष्टधा प्रकृतिको प्रतीक भगवती लक्ष्मी, ऊ भनेको निश्चय नै, म भनेको सबैले आफूलाई अनुसन्धान गर्दा म भनिन्छ। मकारार्थो जीव, सबै जीवात्माहरू सुरमुनिदेखि भुसुनासम्मका सबै मकारवाच्य हुन्। मकारार्थो जीव, भुसुनाले के सम्झने त? म उही नारायण भगवानको लागि हो भनेर भने प्रणवो धनु सरोहि आत्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यम सर्वतन्मयो भवेत्। ओमकार रूपी धनुषमा प्रणवो धनु, त्यसमा आत्मा रूपी, जीवात्मा रूपी बाणलाई राख्नु। त्यसपछि ओमकार रूपी के अरे धनुषमा आत्मा रूपी बाण राखेर एकदम एकाग्र दृष्टिले हेरेर यो आत्मा रूपी जीवलाई त्यो ब्रह्ममा अर्पण गर्नु। बस त्यस्तै हुनाले म जीवात्मा त्यो भगवान नारायणको हुँ, उहाँकै पाउमा जान पर्दछ भनेर आत्मालाई निरन्तर सतत भगवत चिन्तन परायण गराउनु। त्यो समभ्यसेत भनेको भगवत चिन्तन गर्नु। प्राणस्य शोधयन् मार्गम पूरकुम्भकरे च कहि प्रतिकूलेन वा चित्तम यथा स्थिरमचञ्चलम। यहाँमा त्यस्तै प्रकारले प्राणलाई शुद्ध गर्नको लागि त्यो कसरी गर्ने प्राणायाम? 3 प्रकारको प्राणायाम हुन्छ। पूरक, कुम्भक, रेचकद्वारा अथवा प्रतिकूलेन वा अर्थात् रेचक, कुम्भक, पूरकद्वारा। तो प्रक्रिया त्यही हो प्राणायामको प्रक्रिया। पूरक, कुम्भक, रेचक ही प्रतिकूलेन वा चित्तम स्थिरम अचंचलम प्राणस्य मार्गम शोधयेत। यहाँमा पूरक भनेको पूरक, कुम्भक, रेचक भनेको पूरक भनेको बाहिरको हावालाई दाहिने नासिकाको छिद्रलाई यसरी अँठ्याएर देब्रे नासिकाले
भित्र तानियो यसलाई पूरक भयो अनि दुईटै उम्लाले नाक बन्द गरियो यसलाई कुम्भक भनेको त्यहाँ भरियो। त्यो जति बेरसम्म त्यो प्रणवको अनुसन्धान गर्दै अर्थात् मन्त्रार्थ अनुसन्धान गर्दै प्राणायाम गर्ने मन्त्र ओम्भु ओम्भु इत्यादि जो सप्तव्याहृति सहित उच्चारण गर्दै अधिकार भएका व्यक्तिलाई अधिकार नभएका व्यक्तिले आफ्ना दीक्षा मन्त्र अनुसन्धान गरेर अभ्यास गर्दै धेरै बेरसम्म धीरे धीरे तान्ने। जति बेर तानियो त्यसको डबल बन्द गर्ने अनि जति बेर बन्द गरियो त्यसको त्रिबल समय लिएर धीरे धीरे त्यो प्राणवायुलाई छोड्ने। त्यसलाई रेचक भनिन्छ, पूरक कुम्भक रेचक। अनि फेरि त्यसलाई प्रतिकूलले पहिले रेचक गर्यो अनि फेरि कुम्भक गर्यो अनि फेरि पूरक गर्यो, यो दुवै तर्फबाट। यस प्रकारले प्राणायामद्वारा पूरक कुम्भक रेचकैः यिनी प्राणायामद्वारा प्रतिकूलेन वा अर्थात् रेचक पूरक कुम्भकद्वारा चित्तम स्थिरम चञ्चल भएको चित्त जसरी फेरि स्थिर रहिराख्छ, अचञ्चलम जसरी स्थिर रहन्छ त्यस अनुसार प्राणस्य मार्गम शोधयेत। प्राणको जो मार्ग हो नाडी शोधन गर्नु। प्राणायाम गरेपछि नाडी शोधन हुन्छन्। कफ पित्त वात यी दोषहरू पनि दूर हुन्छन्। त्यस हुनाले प्राणायामेर दहेत दोषान धारणाभिश्च किलबिषान अगाडि नै कतै आउँछ होला। त्यस हुनाले प्राणको मार्ग जो हो नाडी हो यसलाई शुद्ध गर्नु। प्राण आफ्ना बसमा भयो भने मन पनि बसमा हुन्छ। मनोयाति मन पनि असत पथमा गएको मन पनि वशम याति बसमा आउँछ। कसरी त यहाँ अगाडि भने मनोचिरात स्यात् विरजम चितश्वासस्य योगिनः बाह्यग्निभ्यां यथा लोहम धमातम त्यजति वै मलम। समय सकिन लायो। हे माताश्री, जितश्वासस्य योगिनः मनः अचिरात विरजम स्यात्। कथम विरजम स्यात्? यथा वै बाह्यग्निभ्यां धमातम लोहम मलम त्यजति तथा जितश्वासस्य योगिनः मनः अचिरात विरजम भवति, विरजम स्यात्। हे आमा, जितश्वासस्य जसले प्राणायाम गरेर श्वासलाई जित्यो, त्यस्ता प्राणायामद्वारा स्वाधीन गरेको छ श्वासलाई प्राणवायुलाई जसले, त्यस्ता योगिन योगीको मन जो चञ्चल मन छ अचिरात चाँडै नै विरजम स्यात् निर्मल स्यात् भनेको भवति हो, होस् होइन हुन्छ। स्यात्को अर्थ हुन्छ। कसरी निर्मल हुन्छ? यथा जसरी वै निश्चय नै बाह्यग्निभ्यां धमातम यता धौकनीले भस्त्रले कामीको खलाँतीमा हावा बेसरी हावा हानेर त्यो हावाद्वारा दन्केको हाँगाले वायु र अग्निद्वारा धमातम अत्यन्त तातो भएको जो लोहम भनेको फलामको मलम मललाई त्यो तताएसी त्याग्दछ र त्यो फलाम निर्मल हुन्छ। जस्तै त्यस्तै झैँ यो प्राणायामद्वारा मन पनि निर्मल हुन्छ। यही रहेछ। प्राणायामेर दहेत दोषान धारणाभिश्च किलबिषान प्रत्याहारेण संसर्गान ध्याने नानीश्वरान गुणान। अब यहाँ भगवानको ध्यान गर्ने प्रक्रियाभन्दा पूर्वका भूमिकाहरू बताइबस्दैछ आमा। प्राणायामै प्राणलाई आफ्ना अधीनमा गरेर दोषान वात पित्त कफ आदिहरूलाई कफ वात पित्तहरूलाई दहेत भनेको नाश गर्दछ, नाश गरोस्। साधकले प्राणायामद्वारा वात पित्त कफ वात पित्तहरूलाई दूर गरोस्। धारणाभिश्च धारणाद्वारा भनेको मनलाई एकाग्र गराउनाले। कहाँ एकाग्र गराउने? शुभ गुणका आश्रय भगवानमा मनलाई धारणा गराउनाले किलबिषान पापहरूलाई नाश गर्दछ। प्रत्याहारेण सर्वत्र विचारी घुमिराखेका मनहरूलाई एकै इन्द्रियहरूलाई भित्र ल्याउनाले
संसर्गान प्रत्याहार संसर्गान लौकिक सम्बन्ध शरीर सम्बन्ध विषय सम्बन्धलाई त्यो विषय सम्बन्ध दोषलाई जलाउँदछ नाश गर्दछ। ध्यानेन भगवानको ध्यान गर्नाले अनिश्वरान भनेको देहात्माभिमान आदिलाई अर्थात् म संसारी हुँ म मनुष्य हुँ इत्यादि अज्ञानलाई दूर गर्दछ। दहेत अध्याहार गर्नुपर्छ। त्यस हुनाले यहाँ मन भगवानमा स्थिर गर्नु धारणा हो। भगवानमा स्थिर गरेको मनलाई त्यही रहिराख्न निरन्तर भगवानमा लागिराख्नुको नाम हो ध्यान। अनि भगवत ध्यान जनित आनन्दमा डुबिराख्नुको नाम हो समाधि। समाधि भनेको संसारलाई बिर्सने त्यो समाधि हो। समाधिको अर्थ त बस भगवानको निरन्तर सतत अनवरत भगवानको दिव्य मङ्गल विग्रहको आपाद चूडा पर्यन्तको निरन्तर चिन्तन भइराख्नुको नाम हो। तैलधारावत छिन्न स्मृति सन्तान अवस्थामा पुग्दा त्यो यथार्थमा वास्तवमा समाधि हो। यदा मनः स्वं विरजं योगेन सुसमाहितं काष्ठं भगवतो ध्यायत् स्वना सागरावलोकनः। अब कसरी ध्यान गर्ने त धारणा भएपछि ध्यान यम नियम आसन प्राणायाम प्रत्याहार धारणा अनि ध्यान अनि समाधि। त्यो ध्यानको निरन्तरताको नाम समाधि हो। हे माता श्री यदा स्वं मनः योगेन विरजं समाहितं विरजेन सुसमाहितं स्वनासागरावलोकनः भगवतः काष्ठां ध्यायेत्। जब स्वम मन आफ्नो मन योगेन योग द्वारा प्राणायाम आदि द्वारा विरजम शुद्ध हुन्छ सुसमाहित स्थिर हुन्छ एकाग्र हुन्छ स्वाधीन हुन्छ आफ्ना बसमा हुन्छ मन। त्यस अवस्थामा अनि के गर्ने त बस मन बसमा भयो भने अनि पवित्र आसनमा बस्नु र नासिकाको अग्रभागलाई हेर्नु। सोना सागरावलोकनम भनेको आफ्नो नासिकाको अग्रभागलाई हेरेपछि निद्रा चाँडै आउँदैन। अब ध्यान गरेको छ भने अनि निदाइसक्यो ध्यान पनि भएन निद्रा देवीका परवश भइयो। त्यस हुनाले सोना सागरावलोकन आफ्नो नासिकाको अग्रभागलाई हेर्दै भगवतः काष्ठां ध्यायेत्। नासिकाको अग्रभागमा यसो गरी अर्धनिमिलित नेत्रले आधा बन्द गरेका नेत्रले नासिकाको अग्रभागलाई हेर्दै भगवतः श्रीमन्नारायण भगवानको काष्ठां दिव्य मङ्गल विग्रहलाई भगवानका दिव्य श्री चरण कमलदेखि नखमणीदेखि लिएर शिखमणी पर्यन्त आरोह अवरोहका प्रक्रियाले ध्यान गर्नु। पश्चात यहाँ अगाडि भगवानको दिव्य मङ्गल विग्रहको भगवानको श्रीमुखारविन्दको श्रीचरणारविन्दको नखमणीदेखि लिएर शिखमणीसम्मका प्रत्येक अवयवको यहाँ वर्णन गरी बक्सिन्छ। अब आज यही राखौँ। भोलि पूर्णिमा हो कि प्रतिपदा हो? भोलि पूर्णिमा हो क्या? पर्सि प्रतिपदा, पर्सि अनध्याय हुन्छ। अनि त्यसपछि सायद भगवानको कृपा कस्तो हुन्छ दाङतिर गइयो भने यात्रामा पर्दा व्यवधान भयो भने क्षमा चाहौँला। ताङमा भए पनि यसलाई निरन्तरता दिउँला भनेको छु। भ्याए त सोचिया थिएँ आज र भोलिमा तृतीय स्कन्द सकौँ तर सकिने जस्तो थाहा छैन। आज यही राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।